हाम्रो चाहिँ साउनी उहाँहरूले सामान लोड गरिदिइसक्नु भएको छ। कति राखिदिनु भयो अहिले? 70 प्याकेट राखेको छ। 70 ए अब चाहिँ बाँकी अब पछि हैन? हजुर हामी फेरि आउँछौँ ल ल बाई। यहाँ चाहिँ सामान लोड भइसकेको छ। हजुर रात दिन लाइन बजे आन्टी पनि यहाँ चाहिँ सामान राखिसक्नु भएको छ। आज चाहिँ हामी हस् यो गाडीमा जाँदैछौँ। हेलो दाई दादा ल म आएँ त। अब म आज हामी पिपल पन्तसीको गाडीमा जाँदैछौँ सर दादा ल है त लडेला फेरि। अब हाम्रो यात्रा सुरुमा कहाँ हुन्छ? भक्तपुर। आज चाहिँ हामी यो वैशाख 1 गते राहतमा हिँडेको थियो। आज चाहिँ वैशाखको 28 गते भएको छ। यो दोस्रो चरणको दादा हेर्नुहुन्छ दादा। आज हामी दोस्रो चरणको रात चाहिँ बाँड्दैछौँ फिल्म टेन्सनलाई। र आज हामीले विशेष चाहिँ फिल्म टेन्सन प्लस डान्सर्स जुन चाहिँ हामीसँग हाम्रो फिल्मको गीतहरूमा पछाडि नाच्नुहुन्छ डान्सर्सलाई चाहिँ आज हामी विशेष प्रायोरिटी दिइरहेछौँ। र त्यस सँगसँगै 10वटा घरलाई चाहिँ फाइटरको घरमा पनि दिइरहेछौँ, जुनमा फाइटमा हामीलाई चाहिँ सिकाउनुहुन्छ, फाइटमा हामीलाई पछाडि चाहिँ हेल्प गर्नुहुन्छ। त्यो 10 घरलाई र डान्सर्सलाई 25 देखि 30 घरलाई आज हामी दिँदैछौँ र बाँकी टेन्सनलाई दिँदैछौँ हामी। अहिले हामी भक्तपुर जाँदैछौँ, त्यसपछि हामी अल यो काठमाडौँ भक्तपुर ललितपुर चाहिँ हिँड्छौँ आज। आज हामीसँग विमल दाइ पनि हुनुहुन्छ हैन? नमस्ते। जसरी उहाँले गरेको काम एकदम उदाहरणीय छ। अबका भावी पुस्ताहरूलाई पनि आफ्नो सङ्घमा अथवा आफूलाई आफ्ना सहयोगीहरूलाई कसरी भोलि आपद विपदको बेलामा कसरी सहयोग गर्न सकिन्छ भनेको यो एकदम सराहनीय र उदाहरणीय काम हो। यो भावीका पुस्ताहरूलाई पनि यसै गरी र अग्रज उहाँभन्दा अग्रज र अब आउने नयाँ पुस्ताको लागि एकदम उदाहरणीय काम गर्नुभएको छ पलजीले। यसलाई चाहिँ सलाम भन्न चाहन्छु हाम्रो नेपालको टिमको तर्फबाट। थ्याङ्क यू। ओभर एन्ड आउट। अब आजको दिन चाहिँ कस्तो हुन्छ ल हेर्दै गर्नु होला हजुरहरू। हामी चाहिँ कोटेश्वर आइसक्यो। अलिकति चहलको गइरहेको छ पहिला भन्दा है चहल अब अलिक उद्योग खर्खरका इन्जुरी छ खुल्यो नि त उद्योगहरू खुल्यो नि गाडीहरू हिँडिरहेको छ। एरिया हो। हामी अब भक्तपुर जाँदैछौँ। पुगेर भेट्नुपर्छ। हामी चाहिँ सल्लाहघारी आइसक्यो। दाइले बोलाइरहनु भएको छ हामीलाई। अझै अगाडि पहिले पनि यो गाडीमा हिँड्दा चिरेको मान्छे पनि हेलो। सुरुमा चाहिँ हामी यहाँ सल्लाहघारीमा छौँ। यहाँ चाहिँ एकजनालाई हो छ, एकजना हुनुहुन्छ दाइ। ल यहाँ गाडी हुन्छ म अब आइपुग्नु त ल एउटा अरू खोइ दुईटा आउँदैछ। यो ऊ होइन यो नेपाल सरकार होइन अहिले आइहाल्यो हुन्छ आइहाल्यो हुन्छ। अब प्राविधिकहरूको लागि आज केही काम गर्दै हुनुहुन्छ 5 लाख
बराबरको सामान उहाँले 5,03,000 अलिकति हिस्ट्रीमा जाउँ थोरै र पल्जी पहिले सुरुमा प्राविधिक नै हुनुहुन्थ्यो प्राविधिकले अर्को प्राविधिकको पहिला सुट छ होइन अनि त्यस पछाडि उहाँ स्टार बन्नुभयो र स्टार बनिसक्यो अहिले चाहिँ हामी लोकन्थली आएको छौँ अघि सल्लाहघारी गयो अनि सल्लाहघारी पछि गठाघर मेरो च्यानलमा स्वागत छ अनुपजी अन्तालाई हेलो नमस्ते चिन्नुभयो खै उज्यालो यसरी देखाइदिनु ओके ल हजुरलाई अब तपाईँ मेरो पहिलो भेटघाट है पहिलो भेटघाट हजुर। म उहाँलाई स्वागत गर्दैछु मेरो च्यानल धेरै धेरै धन्यवाद नमस्ते हजुर धेरै ठुलो राम्रो कामहरू गरिराख्नु भएको छ यसरी हिँडिराख्नु भएको छ हजुर तपाईँहरूको राम्रो काममा हामीले साथ दिएको मात्र साथमा साथ दिनुभएको थ्याङ्क यू सो मच हजुरको च्यानल पनि हेरिरहन्छौँ हामी सबैले हेर्छौँ धेरै धेरै तपाईँको भ्लग पनि हामी हेर्छौँ ओ सौभाग्य मेरो अस्ति मैले झुकेर हेरेको थिएँ कहाँबाट के आयो झुक्किएर हेर्नु भएको रहेछ त्यही पनि घरमा हेर्नु हुँदाको हेरेको थिएँ कि मैले। हजुर सब्सक्राइब पनि गर्नु भएको छ सायद गरिनँ होला किनभने मैले ल्यापटपबाट चाहिँ साइन नगरिकन हेरेँ अब चाहिँ गर्नुहोस् अब चाहिँ म गर्छु। है थ्याङ्क यू यो आज बाँडेपछि सिद्धिन्छ होइन सबै हजुर आज बेलुकासम्म आज अस्ति पनि सय एक दिनमा सकेँ कता हामी सातो बाटोभन्दा अगाडि महालक्ष्मी थान चोक पाइदियौँ होइन सद्दो बाटो त के महालक्ष्मी थान चोक महालक्ष्मी थान ए महालक्ष्मी थानमा महालक्ष्मी थानमा कहाँ अब मोबाइल राख्छु दादाले पानी यहाँ यत्रो पानी हुँदा पनि यो चाहिँ सातो बाटो तिम्रो पढाइमा को बस्छ कतिजना बस्ने होइन मैले तिमीसित सिङ्गल अरू लाइट टेक्निसियन बस्ने हो कि तिम्रो परिवार छुट्टी बस्ने ए ल र सङ्गलको भुजेल सङ्गलको उसको के भन्छ गोपाल राय हो गोपालजी हुनुहुन्छ गोपालजी यता आउनुहोस् न गोपालजी यस्तो हेर्नुहोस् त स्टारले आएर दैलो दैलो अनि तपाईँहरूको लागि चाहिँ केही ल्याइदिनु भएको छ होइन थोरै भए पनि खुसी भर्ने काम चाहिँ गरिदिनु भएको छ के भन्न चाहनुहुन्छ पल्जीलाई म एकदम धन्यवाद दिन चाहन्छु यस्तो हजुर विपद अवस्थामा ल्याइदिनुको थ्याङ्क यू हजुर हजुर यो कति दिन पुग्ला तपाईँलाई तपाईँको परिवार कति छ होइन हजुर यो प्याकेज 20 दिन जस्तो पुग्छ 20 दिन पुग्छ र 20 दिनसम्म पश्चात अब अरू कोही कलाकारहरू जोडिन चाहनुहुन्छ भने चाहिँ जोडिन सक्नुहुन्छ यसरी दैलो दैलोमा पल शाह चाहिँ आइपुग्नु भएको छ र पार्टीहरूलाई साथ दिनुको लागि तपाईँहरू नआत्तिनु है म छु तपाईँहरूको लागि भनेर चाहिँ पलजी चाहिँ हामी चाहिँ अहिले सातो बाटोमा छौँ पहिलाभन्दा अहिले चाहिँ अलि चहल पहल भएको छ किनभने यो 25 गते पछि चाहिँ यो उद्योगहरू खोलियो नि त त्यही भएर चाहिँ पहिलाभन्दा जुन हामी वैशाखको 1 गते राहतमा हिँडेको थियो त्यो दिन चाहिँ एकदमै टाइट कडा नै थियो किनभने त्यो 1 गते नै 2 गते हामीले फेरि लगतै जाने भनेको चाहिँ 1 गते पेप्सी कोलामा त्यो केस भेटिएको कारणले चाहिँ अब हामी त्यतिखेर चाहिँ बन्द गर्नु पर्यो रोक्नु पर्यो त्यसपछि चाहिँ हामी यो आज 28 गते गर्दैछौँ आज चाहिँ अलिकति पहिलाभन्दा चाहिँ अलि गाडीहरू पनि धेरै नै चलिरहेछ धेरैभन्दा पनि त्यो सामानहरूको गाडीहरू नै हो यहाँ हल्का फुल्का काम भइरहेछ दादा कुन ठाउँमा हामी जाने अब उता सातो बाटो सातो बाटो होइन नै हो कता हो अगाडि उहाँ बस्नु भएको त्यहाँ अगाडि हो हस् हस्
कता हालखबर सन्चै हो आराम छ यार नमस्ते अब यसपछि कसको हामी चाहिँ सनेपामा छौँ यो निकाल्दा बाबु बाबु एउटा चाम कपाल काटेर हो ढाका टोपी लाउनु भएको छ लुक्स त नयाँ नयाँ जहिले चेन्ज भइरहेको छ दाढी अहिले कपाल ए रोशनीको भ्लगमा पनि आएको थियो र गाइस है अहिले चाहिँ मैले कपाल हजुरले नि माया दिनुभएको छ मेरो थ्याङ्क यू सो मच र तपाईँले कृपया यो लुक्सको एकदम कमेन्ट गरिदिनु होला अब दुइटै लुक्स गर्नु न यो पनि यो मास्क त खोल्नु हुँदैन है खोलेर सर ल यो खासमा के हो भने लकडाउन छ सबैजनाको अनि यो सबैलाई परेको समस्या हो होइन नसुहाउनु आफ्नो ठाउँमा छ तर मलाई मन लागेको मन लागेर काटेको मेरो चाहिँ नेचुरली हेयर नै कर्ली स्ट्रेट गरेको थियो होइन अनि नराम्रो देखेको थियो त्यही भएर गर्दाखेरि यतापट्टि प्यानिङ गर्नु होला धन्यवाद यस्तो परिस्थितिमा सहयोग गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद विशेष गरी हाम्रो ब्लक डिभिजनको अध्यक्षज्यू र अनि फलहरू र सबैसँग एकदम सुरेश भेटेन पछाडि भेटिनु अनि पछाडि यस पछाडि मजाको देखिरहेछ है सिङ्गे माटो सोफा खोज्दैछौँ घर अझै यता भित्र भन्नुभएको छ हेलो यो चाहिँ बाफलमा आएको छौँ हामी अहिले सुन्दर उहाँ अगाडि काठमाडौँ मल अगाडि सुन्दर अब पाउने मान्छे चाहिँ यहाँ हुनुहुन्छ ए हुनुहुन्छ सुन्दरमा हुनुहुन्छ एकजना अब काठमाडौँ मल अगाडि पोजमा खिच्दै हुनुहुन्छ फोटो त्यहाँ कहाँ हुनुहुन्छ देखो त हो दाइ कहाँ हो उसको दाइ कता हो यहीँ हो ए हजुर तपाईँ हो ए हजुर नमस्ते हजुर नमस्ते हामी चाहिँ सुन्दरमा छौँ
बसिरहेको छु एउटा 40 सालदेखि लाग्यो त्यो राम गुरुङहरू त्यो छ नि रामदाईहरू भन्ने छ नि उहाँले उहाँकोमा छोड्छौँ यहाँ यहाँ हाँडी गाउँमा क्या हाँडी गाउँमा कहाँनिर पछि अहिले चाहिँ हामी रातो पुलमा आइपुगेको छौँ। रातो पुलमा आइपुग्दा अलिकति वरिष्ठ अहिले काम गर्दै हुन्छ प्राविधिक दाइलाई भेटेछौँ। यहाँ चाहिँ पलजीले बच्चाले गर्दा राहत सामग्री हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँहरूको नाम पनि लेख्ने काम भइरहेछ। कृष्ण खरेल दाइ हस् दाजु हस् धन्यवाद प्रेस अनुप तिनीहरू पुरा भयो आफू पलजी र दाइले सक्नु भएको छ। हो हेर्नुहोस् आफैले उठाउनु भयो पलजीले सामान। त्यो के भयो एक्लै पर्दाका हिरोहरू यसरी हेरियो हिरो भयो भने पात्र हजुर चाहिँ गहना पोखरी ओके गहना पोखरीमा आइपुग्यौँ है। अनि त दयाको कालकुनमै होइन चाहिँ कालकुन रहेछ मान्छे अनि किन हेर्ने ल त्यो कृष्ण बाजे भने त्यही त त्यही दिन्छ बाटोमै दिन्छ अनि त्यो रामदाई खोइ कसले हाम्रो पुष्कर दाइ दौडिँदै हुनुहुन्छ। थाक्नु भयो ए उहाँ हो हाम्रो बाजे के नाम बाजे बाजे जापानिज बाजे बाजे हुनुहुन्छ अरे बाजे होइन बाजे के छ बाजे हामी चाहिँ गहना पोखरी भन्दा थोरै भित्र छौँ अहिले। दाइ कता जान्छ तपाईँ अगाडि हामी रात मार्दै यहाँ राम थापा र हाम्रो दिदीलाई यहाँ त कृष्ण बाजा पुराजी किनभने सँगै मात्र कोही मात्र छैन। जीवनको खुला सेक्सन हेर जीवनको छिटो दौड त्यो यो कागज कागज दिनु मेगा तिमी कहाँ खै बस्नु त काट्नु त जीवन हामी चाहिँ अहिले पुरानो बानेश्वरमा छौँ। यहाँ चाहिँ डान्सरहरू हुनुहुन्छ। मदन भएको
उपायहरू मानिसवरमा अहिले आइपुग्नु भएको छ पुरानो मानिसवरमा यसरी राम्रो साथीहरूलाई चाहिँ यो वितरण गरिराख्नु छ र यो पछि लास्ट स्टप भनेको चाहिँ चाबेमा रहेका अन्य प्रान्तिक साथीहरूलाई चाहिँ उहाँले गरेर चाहिँ यसरी सामानहरू दिने हुनुहुन्छ र यो जति पनि सामानहरू छन् यी सबै सामान चाहिँ पहुँचीले आफ्नो तर्फबाट चाहिँ किनेर चाहिँ यसरी साथीभाइहरू केही दिनको जीवनयापन सहज होस् बहिनीको लागि चाहिँ हाम्रो हन्ड्रेड ग्रुपको साथीहरूले हामीले सहयोग गरिरहेको पालो पालो गरे हुन्छ हामीले दिन्छौँ भने कमिटमेन्ट गरिसकेको थियो होइन त्यस पछाडि उहाँले रिक्वेस्ट गरेको त्यसो होइन फेरि पनि म देखाउन चाहन्छु र हेर्नुहोस् बिस्किट छ यो उता तेल छ तर मलाई केही कलाकार साथीहरूलाई कलाकारहरूलाई कम्पेयर नगरिकन यहीले पछि गर्नुहुन्छ होला भनेर चाहिँ म्यासेज लेखेको थियो कि हामी कम्पेयर गरेको होइन हामीले अहिले यो बेलामा तपाईँहरूले हजुर हामीले चाहिँ 24 परिवारलाई हामीले बाँडेको छ 25 परिवारलाई बाँडेछ अघि पनि गोविन्द सरलाई पनि हामीले तल बाँडिसकेको छ 26वटा चाहिँ परिवारलाई हामीले दिन्छौँ हजुर डान्सरहरू हजुर नृत्यकर्मीहरूलाई भनौँ न ट्रोल बनाइदिएका छन् त्यस्ता ट्रोलको शिकार पनि नहौँ हुन त बलिउडमा आमिर खान पनि यो ट्रोलको शिकार परिसके उनले पनि 1 किलो पिठोभित्र 15 लाख रुपियाँ पैसा दिएको भन्ने समाचार आयो तर पछि आफैले खण्डन गर्नु पर्यो पब्लिकले कहिलेका पोजिटिभ वेमा ट्रोल बनाइदिँदाखेरि पनि कलाकारहरूलाई असर परिरहेको छ र त्यो असर नपरोस् भनेर अहिले तपाईँहरूले आफ्नो धर्म निर्वाह गर्नु छ 2000 किन नहोस् 2000 नहोस् त्यो तपाईँहरूको यो अभियानमा सहयोग गरिदिनु भने प्राविधिक साथीहरूको चाहिँ केही दिनको समस्या टर्न सक्छ होइन मेरो तात्पर्य भनाइ मात्र हो त्यस कारणले जति पनि विशेष कतिवटा तर यहाँ जाने यहाँ 8वटा यहाँ चाहिँ हामी फेरि पुरानो बानीसँगै आयो सामान लिएर बाबु सान्ची तिमी आऊ न ल होइन त्यो एकछिन पछि लाग्न राख्दा हुन्छ अब उहाँ चाहिँ हाम्रो फाइटर दाइ हुनुहुन्छ हजुर यो चलचित्रमा द्वन्द कलाकारहरूलाई फाइटरहरूलाई अघि डान्सरहरू हुनुहुन्थ्यो अहिले चाहिँ यहाँ फाइटर हुनुहुन्छ बाइक चाहिँ नहुँदैन है 1 2 3 4 5 6 7 8 जना साइन गर्दै ल यो अहिले उहाँ चाहिँ हाम्रो चुल्ठे चाहिँ हुन्छ ए तिम्रो कपाल पनि ठुलो रहेछ उहाँको त्यो चुल्ठे भयो त्यो ए कपाल ठुलो भयो नि चुल्ठे
पुरानो मान्छे यता आइसु नमस्कार है होइन मेरो नाम प्रेम चुल्छे बलले भेट्ने हुन्छ नि नम्बर भन्नु 9841 एउटा मदनलाई जाँदैन अनि 9741 हजुर 9741 हजुर तपाईँलाई आउनु भनेन कि गाडीमा बस्न उता फाइटरले दिनु पर्यो हजुरको कुरा गरिरहेको साथी दाले धेरै काम गरे भनेर होइन हामी त एउटा साथी हो नि त धेरै हामी यो उसलाई मदन लिदिन्छ स्टार्टिङदेखि हामी सँगै काम गरेको मदन खोइ त उता पारिपरि आउँदैछ यो पर्दैन यहाँ आउँदैछ यो मदनलाई मदन घिमिरे आराम मैले घर लकडाउनको मौका पारेर चाहिँ यहाँ बाटो बनिरहेछ राम्रै हो यो रोडहरू सबै नालीहरू यो विद्युतको विद्युत चाहिँ के अन्डरग्राउन्ड सबै कहाँनिर यही हो गुम्बामा भन्नु हामी चाहिँ जाबेलमा छौँ अहिले अहिले चाहिँ 7 बज्न लाग्यो तर उज्यालो छ 6:45 भएको छ हामी अब कहाँ जाँदैछौँ बौद्ध जोरपाटीमा त्यसपछि अनामनगर त्यति नै होला सडक निर्माणको काम भइरहेछ यहाँ के हो बाटो तलैको चाहिँ यो त एकदम त्यो टेन्सनलाई यहाँको एरियाको टेन्सनलाई चाहिँ यहाँ दिन लाग्यो एकै ठाउँमा दिन लाग्यो हाम्रो सबै यहाँ हुन्छ अब कति ठुलो कुकुर सक्दैन त्यहाँ हेर्छु न सबैजनालाई सन्चै छ नि ठिक छौँ हामी सबै सन्चै प्राविधिकहरूलाई रातबाटै हामी पछाडि पल्जी आज किनभने उहाँको गाडीको चाहिँ चाबी बिग्रेर अनि हाम्रो हामीसँगै गाडीमा आउनुभएको छ होइन त्यही भएर पल्जीको हाम्रो अनुहारमा पल्जीले हाम्रो प्रतिबिम्ब देख्नुहुन्छ त्यही भएर रोयल नायक भने चाहिँ पल्जी नै हो प्राविधिकहरूको लागि हामी चाबेलभित्र छौँ हाम्रो मिलन भाइले काम जारी गरिराख्नु भएको छ सबै दाइहरूले के गर्ने है पछि खोजौँ ल टेन्सन आफ्नै फ्यामिली हामी छैन फिल्मको सबै हो पछि भेटौँला काम गर्दा ल आउनु
हामी चाहिँ अहिले अनामनगरभित्र छौँ। यहाँ चाहिँ अब यो सेकेन्ड लास्ट नै हो यो यहाँ ठाउँ चाहिँ। त्यो पुल लिएर आउनु मिल्दैन? त्यो सङ्गम पुल उता चाहिँ नि पाटन बङ्गलामुखी जाने पुल कतिको टाढो पर्छ त्यो? त्यहीँ त हो दाइ। भनेपछि कुन साइडमा त्यो नयाँ त अपार्टमेन्टतिर हो तपाईँको? अपार्टमेन्ट त के अरे उमा त्यो हजुर कलेजको साइडमा लिभरपुल स्कुल 3 गुणेमा यता हो त्यो के कलेज छ नि एउटा चिकन स्टेसन भएको ठाउँतिर हो भन्नु। आज पनि राति नै हुन्छ कहाँनिर रे? राति हुन्छ 8 बजे अहिले, अब अझै 1 घन्टा लाग्छ होला। है। बाँड्दैछौँ अझै। साढे 8 बजिसक्यो टाइम चाहिँ। अब हामी नयाँ बानेश्वर फेरि जाँदैछौँ। त्यहाँ किन अघि के भयो बानेश्वर? त्यहाँ अझै 2 जनालाई चाहिँ रातभित्र छुटेको छुटेको हजुर हजुर। त्यही त यो चाहिँ हनुमान खानको हजुर हजुर। फाइनली आज चाहिँ हामी हाम्रो राहत वितरण कार्यक्रम सकिसकेको छ। हामी चाहिँ अहिले 9 बज्न लागिसक्यो। बिहान 11 बजेदेखि हामी धेरै ठाउँ सल्लाहकारी भक्तपुर, ललितपुर, सानेपा, कलङ्की, जोरपाटी, अनामनगर हुँदै धेरै ठाउँहरूमा हामी भित्रभित्र पुग्यौँ। अनि यसको लागि चाहिँ हाम्रो यहाँ पुष्कर दाई हुनुहुन्छ। पुष्कर दाईले उहाँले धेरै जिम्मेवारी लिनुभएको छ होइन। कस्तो भयो? कस्तो भयो भनिदिनुहोस्। यो एकदमै रमाइलो भयो। यो हामीले सोचेको भन्दा धेरै चाहिँ नि सजिलो तरिकाले हाम्रो पल्साजीले चाहिँ हामीलाई सपोर्ट गरिदिनु भयो। आज चाहिँ हाम्रो रातमा बाँडेर हाम्रो चाहिँ नि पल्साजीको चाहिँ प्याकेज चाहिँ सकेको छ। पल्साको जति हामीले शब्दबाट तारिफ गरे पनि कम्ती हुन्छ। किनभने पल्साजीले मलाई पटक पटक भन्ने गरेको थियो, हाम्रो अनुहारमा उहाँले आफ्नो प्रतिबिम्ब देख्छु भनेर भनेपछि झन् हामीलाई अझ जिम्मेवारी बोध भएको आफ्नोपनको चाहिँ बढी आभास महसुस गराउनु भयो। त्यसैले पल्साजी लगायत पल्साको बहिनी हामी रोशनीजी हुन्छ। पल्सालाई जन्माउने आमा र बुवालाई धेरै धेरै नेपाल चलचित्र प्राविधिक सङ्घ र मेरो सम्पूर्ण चलचित्रमा काम गर्ने श्रमजीवी टेक्निसियनको तर्फबाट धन्यवाद दिन चाहन्छु। अब हामीसँग हुनुहुन्छ विमल दाई जो हामीलाई वानीमा एकदमै हेल्प गर्नु सहयोग गर्नु भएको छ। दाई कस्तो लाग्यो केही भन्नु? जब आफूले जुन फिल्डमा काम गरिन्छ असली हिरो को हुन्छ भने जब आफ्नो क्षेत्रमा काम गर्ने साथीभाइहरूलाई सहयोग गर्छ नि, वास्तवमा असली हिरो त्यो हुन्छ। पल्जीले के गर्नु 5 लाख रुपियाँ सहयोग गरेर आफ्ना क्षेत्रका प्राविधिकहरूलाई घर घरमा गएर कोठा कोठामा गएर जुन सहयोग गर्नुभयो, यो भनेको फिल्म लाइनको असली हिरो त हुनुहुन्थ्यो नै नायक। त्यो भन्दा नि महानायक भनेको अरूको दुःख पीडामा साथ दिने भनेको महानायक। अब हामीसँग हुनुहुन्छ टिम नेपालको सबै टिम नै हुनुहुन्छ। उहाँ चाहिँ दाइको नाम देवराज गुरुङ दाई, कृष्ण लामा, हाम्रो मिलन बोगटी, सबैजना यति धेरै केही भनिदिनु हजुरले कस्तो लाग्यो? आज हामीसँग सबै एउटा टिम भएर हिँड्यो। हामी पहिला पनि हिँडेको थियौँ, हामीले पनि हिँडेको थियौँ। अब सर्टकटमा चाहिँ के भन्छ भने रिल र रियलको हिरोमा फरक पर्छ। जस्तै रिलमा पनि रेलमा पनि हिरो भनेको चाहिँ एउटै पल्सा, त्यति नै हो। म त्यही भन्छु। धन्यवाद, एकदम खुसी लाग्यो। यति मेहनत हुनुहुन्छ हजुर, यति थाक्नु नै भएन सबैजना। अहिले 9:30 बज्न 9:30 भइसक्यो होइन। ल म अब फाइनल्ली लास्टमा हजुरलाई दादालाई देखाउँछु। कस्तो लाग्यो त राहत वितरण? कस्तो भयो? रात कार्यक्रम सक्यो, सबैले मलाई साथ दिनुभयो। हजुर, नेप्चा अनि हाम्रो टिम नेपाल साथै सम्पूर्ण हाम्रो साथीहरूले एकदमै मलाई साथ दिनुभयो। हजुर, बिहानदेखि बेलुकासम्म हामी चाहिँ 2 चरणमा हामीले रात वितरण गऱ्यौँ र एकदमै निडी टेक्निसियनलाई चाहिँ हामीले दियौँ। र हाम्रो दोस्रो चरणमा चाहिँ डान्सर्स र फाइटर्सलाई पनि हामीले यसै सम्मान के भन्छ होला एकछिन ट्रक आइरहेछ। र दोस्रो चरणमा चाहिँ हामीले डान्सर र फाइटरलाई पनि हामीले समावेश गर्न पायौँ। एकदम खुसी लागिरहेछ। त्यसको लागि
सम्पूर्ण टिमलाई फेरि पनि बधाई र धन्यवाद। सबैभन्दा बढी धन्यवाद त हामी तपाईँलाई दिन्छौँ, किनभने रियल हिरो हामीसँग हुन्जेलसम्म हामीलाई कुनै दुःख छ जस्तो लाग्दैन हामीलाई। Thank you. त्यही भएर रियल हिरो चाहिँ पल्सा नै हो। गुड नाइट। हस् थ्याङ्क यू सो मच सबैजना, थ्याङ्क यू।